धेरै ग्राउन्ड क्रास आमामामामामामामा यो पिकअपले त बजारमा तहल्कै मचाउने भयो त यति धेरै फिचर यो लेभलको पिकअप बाफरे त्यो पनि इलेक्ट्रिक के रहेछ यो यहाँभित्र त गजब रहेछ 4-4वटा बिजुलीको प्लग त्यो पनि 6000 वाट बराबरको घरकै पुरै पावर धान्ने Know the weather will get colder, that it can't always be spring. And when I pushed you in a stroller, you were looking up, singing life like a church hymn. You are gonna find your place, child. Of that much I know, I'm sure. Oi! Isn't that the place to start? Someday you will be stronger than you are now. When the water's spilling over the bow, you'll still have me in the wings. You gotta get up to get down, kid. You gotta get down to get up again. You gotta get up to get down, kid. You gotta get down to get up again. गाडी चाहिँ हामी बिना प्रदूषण गर्ने लिएर हिँड्यौँ तर मकै चाहिँ पुरा धुवा निकालेर पोलेको खाइरहेछौँ है हामी Treat your mother like she's made of gold. After all she brought you here. नियममा चाहिँ उकालो जाने गाडीलाई पास दिनुपर्ने हो हैन तर केही छैन हामी चाहिँ बिजुली गाडी भएकोले गर्दा हामीलाई जहाँ दिए पनि केही फरक पर्दैन हामीलाई पास ठाउँको ठाउँ उठिहाल्छ Someday you will be stronger than you are now. But you will not know everything. And when the water's spilling over the bow, you'll still have me in the wings. मलाई चाहिँ साह्रै अति नै मेरो देशको माया लाग्छ क्या प्रकृतिले पनि लास्टै हेपेको छ बल्ल बल्ल यति दुःख गरेर यो डाँडामा यति राम्रो पिच बाटो बनाएको छ फेरि पहिरो पनि झर्दिहाल्नु पर्ने बनेको बाटो बिगार्दै हाल्नु पर्ने कस्तो के साह्रो धुवा फ्यालेको यार त्यो गाडीले त अब यस्तरी धुवा फ्याल्यो भने पोल्युसन कति गर्ने होला त त्यही भएर त यस्तो बिजुली गाडी चाहिन्छ के अब Gotta get down to get up again. Gotta get up to get down, kid. You gotta get down to get up again. You gotta get up to get down, kid. Hey, you gotta get down to get up again. हेलो ए नमस्ते तपाईलाई मिर्जामा स्वागत छ म लोकेश आज फेरि तपाईको गाडी कस्तो मजाको पिकअप लिएर आएको छु यो पनि बिजुलीको है अब कुरा गरौँ यो गाडी कस्तो छ यो गाडीमा कुरा गर्नुपर्दा यसमा 63 किलोवाट आवरको ब्याट्री तपाईले पाउनुहुन्छ र जसलाई घरबाट फुल चार्ज गरेपछि तपाईले यसलाई 377 किलोमिटरसम्म यो गाडीलाई कुदाउन सक्नुहुन्छ यो गाडीको पछाडीपट्टि 200 किलोवाटको मोटर राखेको छ यसको मतलब यो के हो ब्याक व्हील ड्राइभ हो र यसले निकाल्ने पावर पनि तपाईले 384 न्युटन मिटरको टर्क तपाईले पाउनुहुन्छ भने यसलाई 185 किलोमिटर प्रति घण्टाको स्पिडमा हामीले दौडाउन सक्छौं र यसको एक्सेलरेसनको कुरा गर्नुपर्दा यसलाई हामीले 0 to 100 7.3 सेकेन्डमा ट्वाङ्ग पुर्याउन सक्छौं हुन त यो भन्दा अगाडि तपाईले जस्ट मैले साइबर ट्रकको भिडियो देखाएको थिए साइबर ट्रक भनेपछि पिकअप पनि हुँदो रहेछ बिजुलीमा भनेको तपाईले बुझिसक्नुभयो भने अब नेपालमा आएको पहिलो साइबर ट्रक भने पनि हुन्छ
ल नेपालमा आएको पहिलो यो लेभलको तपाईँले पिकअप या ट्रक पनि भन्न सक्छौँ। भनेपछि यो कुन कम्पनीको हो त? यो कम्पनीको कुरा गर्नुपर्दा यो जिली भन्ने कम्पनीले बनाएको RD6 भन्ने मोडल हो यो। र यसमा अझै विस्तृतमा हामी कुरा गर्ने भने यो कम्पनी 1984मा इस्टाब्लिस ब्रान्ड हो। हामी कतिलाई लाग्छ कि चाइनिज ब्रान्ड भनेपछि हिजो अस्ति गाडी बनाउन थालेर नेपालमा गाडी आइरहेको छ र यो गाडी चल्दैन बा गाडी कम्पनी नै हराएर जान्छ, धेरै मान्छेको मनमा पनि त्यो लाग्छ। तर यो कम्पनी यति इस्टाब्लिस कम्पनी हो र चाइनाको पहिलो अटोमोबाइल म्यानुफ्याक्चरर कम्पनी पनि हो, जसले जर्मन मेकर हो जस्तो भल्भो जस्ता कम्पनीहरूसँग पनि जोइन्ट भेन्चरमा काम गरिसकेको छ भने जसका लागि बडी र च्यासिस बनाउने काम यही कम्पनीले गर्छ। भनेपछि यो नयाँ आएको पिकअप कस्तो छ त? अब आउँ नजिकबाट हेरौँ। गाडीको माथिपट्टि राखेको ब्याजिङ पनि तपाईँले हेर्नुहोस्, जहाँ रिडारा भन्ने पनि लेखेको छ। हामीले कहिले काहीँ हामीले चाहिँ ल्यान्ड रोभरको माथिपट्टि लेखेको देख्छौँ नि, त्यस्तै फिल आउने गरी चाहिँ यहाँ टक्क राखिएको रहेछ कट आउट गरेर। र यो गाडी यसो हेरेर तपाईँले साइडबाट भुक्क उठेको पनि देख्नुहुन्छ र यहाँ ग्रिल पनि छ। कता कता हामीले एसयुभी जस्तो फिल आए पनि तर यहाँबाट स्वात्तै माथि घ्याप्पै माथि उठेको छ, जसले गर्दा तपाईँले यो गाडी पिकअपको फिल मजाले पाउनुहुन्छ अगाडिबाट हेर्दा। र गाडीमा हेर्नुहुन्छ भने तपाईँले मजाको LED हेडलाइट, त्यस्तै DRL लाइट पाउनुहुन्छ र यहाँ तल पनि केही चिज राख्ने ठाउँ रहेछ त कभर गरिएको छ। इन फ्युचर तपाईँले फग लाइट या केही चिज तपाईँले यहाँ राख्न सक्नुहुन्छ। र साइड लाइट त साइडमा छँदैछ भने त्यस्तै यहाँ पनि तपाईँ सेम पाउनुहुन्छ भने। अब आउँ यो साइडबाट हेर्दा के छ, र साइडमा पनि तपाईँ मिरर हेर्नुहुन्छ भने यहाँ पनि साइड लाइट राखेको रहेछ र यसलाई पनि म्यानुअली चाहिँ फोल्ड गर्नुपर्ने रहेछ। अगाडि यस्तो भुक्क परेको देखिएछ भने इन्जिन राख्ने ठाउँ कस्तो रहेछ हेरिहाल्नु, जसको लागि चाहिँ मैले भित्रबाट म्यानुअली यहाँ लिभर तान्नुपर्ने हुन्छ। टक्क मैले खोलेँ, ख्यान्डाङ गरेँ र अब आउँ यहाँनिर कस्तो छ, टक्क मैले यसलाई उठाएँ। ओए यो त हाइड्रोलिक रहेछ र तपाईँले यहाँ टन्नै स्पेस तपाईँले पाउनुहुन्छ। मजाले टुल बक्स सानोतिनो ब्याग स्याग ग्रोसरी चन्नै हाल्नु मिल्छ नि, पुरै मजाले यहाँ सिल गरिएको छ। र यो अगाडि पनि तपाईँले भन्नुहुन्छ भने ब्याट्रीको कन्ट्रोल एसीका चिजहरू यहाँ राखेको छ भने माथि पनि मजाले कभर गरेको छ। यसलाई मैले बन्द गरेँ। अब हेर्नुहुन्छ भने अगाडिपट्टि चाहिँ मैले काहीँ पनि अब्स्टेकल सेन्सर चाहिँ मैले यहाँनिर भेटिनँ। अब आउँ यो गाडीमा हेर्नुहुन्छ भने यसको वेफरको कुरा गर्नुहुन्छ भने चाहिँ हामीले दुईवटा पाउँछौँ भने यो पनि बोनलेसै रहेछ। अझै यो बोनलेस निकै चल्तीमा छ र नर्मली अघि हामी आउँदा पानी पनि परेको थियो र सर्ट मजाले सफा गरेको थियो। र यहाँनिर हेर्नुहुन्छ भने तपाईँलाई रेन सेन्सर पनि राखेको छ र अटोमेटिक पनि चल्छ है। अब यो गाडीको साइडबाट हेरौँ। साइडबाट हेर्नुहुन्छ भने यो गाडी बब्बाडै लामो तपाईँले पाउनुहुन्छ। यो झन्डै 17.5 फिट लामो तपाईँको गाडीको लम्बाइ छ भने यसको चौडाइ तपाईँले झन्डै 6.25 फिटको चौडाइ तपाईँले यसमा पाउनुहुन्छ। र हाइट पनि हेर्नुहुन्छ भने लगभग 6 फिटकै तपाईँले पाउनुहुन्छ यहाँनिर। भनेपछि गजबको यो गाडीको तपाईँले सेप हेर्नुहुन्छ भने स्वाद आयो। यहाँसम्म हेर्दा एसयुभी जस्तो लाग्ने, यहाँबाट च्वाट्ट काटेर गएको तपाईँले पाउनुहुन्छ, किनभने पछाडि टन्न सामान राख्ने ठाउँ पनि छ। र यो गाडीको एल व्हिल पनि गजबको एल व्हिल छ। 17 इन्चको तपाईँले पाउँछ। टायर पनि मोटो त पाउनु, तर यो टायर अझै मैले मिस गरेँ। यसमा चाहिँ नर्मल टायर छ। यदि यसमा चाहिँ एकदमै अफरोडवाला गट्टीवाला टायर राख्यो भने झन् बब्बा लुक्स यसमा आउने थियो, त्यो चाहिँ अलिकति मिस गरेँ भने यो गाडीको चाउडै चक्कामा पनि तपाईँले डिस्क ब्रेक पाउनुहुन्छ है। र यसमा टायर तपाईँको 235/65 को छ। यसको मतलब के हो भने नर्मली अरू गाडीमा हामीले 45-55 सुनिरहेको थियौँ भने यसमा 65 भएको कारणले गर्दा के हो, यसको थिकनेस पनि बढी छ। र तपाईँले हेर्नुहुन्छ टन्नै ग्याप पनि दिनुहुन्छ, किनभने यो पिकअप भएको गल्टाङ गुल्टुङ बाटोमा गडाङ चलाउनु पर्ने भएकोलाई यो ग्यापिङ पनि राम्रै दिएको छ, जसले गर्दा जुनै पनि जोल्टिङमा हामीलाई समस्या पर्दैन। कहाँ त्यति मात्रै हो र नेपालमा आएको सबैभन्दा बढी दामी ग्राउन्ड क्लियरेन्स भएको गाडी पनि यही हो। यसमा तपाईँले 225 mm को ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ, त्यो पनि इलेक्ट्रिक गाडीमा, त्यो पनि पिकअपमा। कहाँ ग्राउन्ड क्लियरेन्स मात्रै, तपाईँले सबै चक्कामा इन्डिपेन्डेन्ट सस्पेन्सन दिएको छ। कुन चाहिँ पिकअपमा आउँछ त्यसरी? पछाडिपट्टि पत्ती राखेको पिकअप तपाईँले नर्मली पाइराख्नु भएको छ भनेपछि जस्तोसुकै बाटोमा पनि मजाले एकदम एसयुभीको चालमा तपाईँले अब पिकअप चलाउन सक्नुहुन्छ। साइडबाट हेर्दाको फिनिसिङ पनि बब्बालै दामी छ। सट्ट यहाँबाट एजिङ आएको, यहाँबाट चट्ट कटआउट भएको, त्यस्तै यहाँ हेर्नुहुन्छ साइड स्कर्ट पनि तपाईँले ब्ल्याक कलरको, जहाँ चाहिँ कलर नभएको पाउनुहुन्छ, जसलाई चाहिँ धेरै हिलो लाग्यो भने सफा गर्दा केही नहोस् भनेर हो भने यहाँ चट्ट तपाईँले स्टिलको क्रोम पनि पाउनुहुन्छ। र यहाँ हल्का कटआउट छ, यो चाहिँ चार्जिङ गर्ने पोइन्ट हो भने तपाईँले यो गाडीमा ह्यान्डल चाहिँ तपाईँले नर्मलै पाउनुहुन्छ। हुन त धेरैवटा अहिले इलेक्ट्रिक गाडीहरूमा चाहिँ नयाँ भित्र लुक्ने खालको ह्यान्डल आउँछ, तर यसमा किन यस्तो होला त मनमा पक्कै पनि लाग्न सक्छ। किनभने हामी काम गर्ने बेलामा, भारी बोक्ने बेलामा, या हुन्छ जङ्गल सफारी गएको बेलामा, या रोड कन्स्ट्रक्सनमा हुन्छ, या हाइड्रो पावरमा हुन्छ, हातमा ग्लोभ्स पनि लगाएको हुनसक्छ, ठुलो हात पनि हुनसक्छ। त्यस कारण सेन्सरले पनि काम गरेन भने हात खप्पै भित्र छिराएर स्वाट्ट खोल्नको लागि पनि यो ह्यान्डल मजाको दिएको छ। र गाडीको हेर्नुहुन्छ भने हामीले विन्डो चट्ट फ्रेम सहित यसमा पाउँछौँ। अलिक हेर्दै बलियो दह्रो पनि पाइन्छ, किनभने यो पिकअप भएकोले त काममा लानुपर्ने भएको कारणले गर्दा पनि यो फ्रेम दिएको हुनुपर्छ मेरो विचारमा। भने तपाईँले हेर्नुहुन्छ भने अगाडि पनि हल्का चुच्चो कटआउट सानो विन्डो तपाईँले पाउनुहुन्छ। यहाँनिर हेर्नुहुन्छ भने पुरै ग्लास पाउनुहुन्छ, यहाँ पनि पुरै ग्लास भने यहाँ चाहिँ च्वाट्टै काटेको छ। र पछाडिको बाग हेर्नुहुन्छ भने टन्नै स्पेस, या त बाप रे बाप, यसमा तपाईँले 1200 लिटरको बुट स्पेस पाउनुहुन्छ। यसलाई बुट स्पेस भन्दा पनि यसलाई चाहिँ बेड भन्ने गरिन्छ पिकअपमा चाहिँ। भने यो बेड हेर्नुहुन्छ भने चाहिँ बबालै छ। र पछाडिपट्टिको बेड साइज पनि तपाईँले यहाँ हेर्दाखेरि करिब
4 फिट 8 इन्ची बाई 5 फिटको चाहिँ हामीले यसमा पाएका छौँ भने हामीले यसलाई मजाले यसरी फोल्ड गऱ्यो भने त बेड लगाएर मजाले शुद्ध खुट्टा पनि बाहिर निस्किँदैन। गजबको साइज हामीले यहाँ पाउँछौँ। कस्तो गजबको रहेछ, मजाले बस्नु पनि मिल्दो रहेछ। मजाले सुते पनि हुन्छ यहाँनिर। मैले भन्दै थिएँ नि मजाले फुल साइज मजाले सुत्न पनि मिल्छ यहाँनिर। र यो हेर्नुहुन्छ नि पुरै के एकदमै दामी कोटेड। पहिला अरू गाडीहरूमा त फलाम सलामको हुन्छ, खियासिया लाग्ने टेन्सन हुन्छ, पुरै प्लास्टिक कोटेड गरेको सर्फेस तपाईँले यहाँ पाउनुहुन्छ। र यहाँ हेर्नुहुन्छ नि यो पनि हाइड्रोलिक छ र यहाँ हेर्नुहुन्छ नि मजाले कभर गरेको छ। यहाँनिर पनि हेर्नुहुन्छ मजाको स्पोइलर है। तर स्पोइलर भन्दा चाहिँ कस्तो कस्तो यहाँ चाहिँ ब्रेक लाइट राख्नलाई चाहिँ राखिएको लामो लाइट तपाईँले यसमा पाउनुहुन्छ। एलइडी यहाँ सार्क फिन एन्टेना तपाईँले पाइहाल्नुहुन्छ भने यो चाहिँ मजाको क्लियर विन्डो रहेछ क्या यहाँनिर। भित्रबाट चाहिँ हामीले मिररमा हेर्नुपर्ने बाहिर चट्ट हेर्न सक्छौँ। यसमा चाहिँ डिजिटल मिरर छैन, नर्मल मिरर छ। त्यो मिररमा मजाले हेर्नु मिल्छ। यो गाडीको हेर्नुहुन्छ नि यहाँ चारतिर मजाले डोरी सोरी बाँध्ने ठाउँ पनि दिएको रहेछ र गजबको छ। ल दरो छ जस गाडी चाहिँ एकदम यसो गर्दाखेरि ट्याङ्ग ट्याङ्ग गऱ्यो ढुक्क गऱ्यो। र यो गाडीमा बब्बाल दामी कुरा त भन्नै छुटिरहेको छ। यो गाडीको पछाडिपट्टि यहाँनिर हेर्नुहुन्छ भने नि के छ यहाँ यसो गर्दाखेरि त यहाँ मुनि टन्नै पावर सकेट तपाईँले पाउनुहुन्छ। 2टा डिसी भोल्ट पनि तपाईँले यसमा पाउनुहुन्छ भने 4-4वटा पावर पोइन्ट। यहाँ त सिधै बिजुलीको प्लग गरेर तपाईँले जे गरे पनि हुन्छ। दामी बब्बाल। अब नर्मली चाहिँ हामी गाडी भनेपछि जहिले पनि यस्तो प्लग छ भनेपछि चाहिँ हामी क्याम्पिङ मुडको कुरा गर्छौँ, खाली पार्टी गर्ने कुरा गर्छौँ, पिकनिक जाने कुरा गर्छौँ। तर वास्तवमा त सामान्य किसान या व्यवसाय गर्ने यस्तो गाडी किन्यो र उसले आफ्नो उत्पादनलाई गएर बजारमा बेच्नुपर्ने छ भने त्यो बेलामा बत्ती छैन भने प्लग जोडेर बत्ती बालिदियो। क्यास काउन्टर छैन भने मजाले क्यास काउन्टर यसमा जोडेर पनि चलाउन मिल्ने भयो। वाइफाई राउटर पनि जोडेर अन गर्न मिल्ने भयो। भनेपछि कति कुराको पोसिबिलिटी चाहिँ अब यस्ता किसिमका बिजुली पिकअपहरूले दिनेछन् बजारमा। अब सम्झौँ त कस्तो चेन्जेस आउनेवाला छ भनेपछि एउटा सानोभन्दा सानो व्यवसायी, सानोभन्दा सानो किसानले पनि आफ्नो उत्पादनलाई बजारमा राम्रोसँग प्रवर्धन गर्न सक्यो भने, व्यापार गर्न सक्यो भने भोलि त नेपाल बनिहाल्छ नि। त्यसकारण अब हामीलाई यस्तै किसिमका बिजुली देशमै उत्पादन हुने पावर इनर्जी खपत भएर चल्ने बिजुली गाडी अब देशमा चाहिएको छ, न कि यत्रो ठुलो मुस्लो निकाल्ने। भनेपछि अब यो गाडीको यो डिक्कीलाई पनि मैले बन्द गरिदिइहाल्छु। तर एकदम सफ्ट छ के, त्यो हामीलाई लाग्दैन कि हामी अरू पिकअपहरू चलाउँदाखेरि ड्याङ ड्याङ हान्नुपर्ने, त्यस्तो पनि छैन, कटक्क लागिहाल्यो। र तपाईँ हेर्नुहुन्छ नि गाडीको पछाडिपट्टि यहाँदेखि यहाँसम्म पुरै लामो टेल लाइट पनि छ। लाइक एसयुभी लुक्स लाइक टेल लाइट यार। अब र नम्बर प्लेट त आफ्नो ठाउँमा भइहाल्यो भने क्यामेरा पनि राखेको छ। यसमा चाहिँ ब्याक रिभर्स गर्नलाई चाहिँ क्यामेराको पनि हामीले सहायता जस पाउँछौँ। र यो ब्याकलाइट पनि मजाकै छ। तलपट्टि हेर्नुहुन्छ भने रातो रिफ्लेक्टिभ लाइट पनि पाउँछौँ। र तपाईँले यहाँ देख्नुभएको यो जुन लामो बत्ती चाहिँ यसलाई टेल लाइट भन्छ, यो चाहिँ हामीले हेडलाइट बालेपछि टक्क बल्छ। यो चाहिँ बल्यो। त्यस्तै ब्रेक लाइट यहाँ तलको भयो। अब साइलाइट हेर्नुहुन्छ भने यहाँ टिकी गऱ्यो भने ब्याक गर्दा चाहिँ यहाँनिर बल्दो रहेछ र साइलाइट यहाँनिर बल्ने भयो। त्यस्तै यहाँनिर हुन्छ ब्रेक लाउँदा यहाँ बल्यो भने माथि पनि बल्दछ। र साइडमा हेर्नुहुन्छ नि बम्पर पनि हेर्नुहुन्छ नि खुट्टा टेक्ने ठाउँ पनि गजबै छ यहाँनिर। दामी। हामी कहिले काहीँ झुन्डेर हिँड्नु पऱ्यो भने त मजाले हुने रहेछ। ल र यहाँ हेर्नुहुन्छ भने टो गर्नको लागि मजाले अर्को गाडी तानेर लानु पऱ्यो भने पनि यहाँ राख्ने ठाउँ तपाईँले पाउनुहुन्छ यहाँनिर। र यहाँनिर हुन्छ तपाईँले यहाँ जिली लेखेको छ। हुन त यहाँनिर GEELY लेखेको छ। यो जिली पनि हुनसक्छ, गिली पनि हुन्छ, तपाईँ आफै बुझ्नु होला। र यहाँनिर हुन्छ भने रिडारा पनि लेखेको छ। खास अब यो मोडल पनि लेखेको, मोडल खास एक्ज्याक्टली तपाईँ हेर्नुहुन्छ भने यहाँ RD6 है यो। र त्यस्तो वरिपरि बम्परमा तपाईँले अब्जेक्ट सेन्सर पनि तपाईँले पाउनुहुन्छ। र गाडीमा मलाई एकदमै रमाइलो लागेको चाहिँ मलाई सुतेरै देखाउन मन लाग्यो यहाँनिर। यसो हेर्नुहुन्छ भने अरू गाडीहरू चाहिँ पुरा टङ्ग्राङ्ग ब्याट्री साट्री के जाति भयो जस्तो फिनिसिङ हामीले देख्थ्यौँ भने यसमा चाहिँ एकदम क्युट फिनिस तपाईँले यसमा पाउनुहुन्छ। र मजाको यहाँ केही त्यस्तो नराम्रो कुरो पनि देखिँदैन। एकदम क्लियरली तपाईँलाई मोटरलाई हल्का तपाईँको चक्काको मुनि कभर गरेको छ। मजाको स्प्रिङ इन्डिपेन्डेन्ट सस्पेन्सन तपाईँले स्प्रिङ देख्नुहुन्छ त्यहाँनिर। र हेर्दै गजबको फिनिस चाहिँ तपाईँले यो गाडीमा पाउनु। अब यो गाडी कसरी कुद्छ त? कुद्नुको मात्रै यसमा त तेल हाल्नु पर्दैन। यसलाई चार्ज गर्ने हो, त्यो पनि घरमै। चार्ज गर्न चाहिँ यसमा चार्जिङ पोर्ट चाहिँ अलिकति फरक छ। यसमा चाहिँ GPT पोर्ट पाएको छ। यसको मतलब कमर्सियलवाला पोर्ट पाएको छ। र खास भन्ने हो भने चाहिँ हाम्रो देशमा धेरैभन्दा धेरै माइक्रोबस अहिले GPTमा चल्छ। र कहीँ चार्जिङ गर्ने स्टेसनमा गयो भने CCS2 त पाइन्छ भने GPTमा त पुरा लाइन लागिरहन्छ। तर त्यसको पनि चिन्ता गर्नु पर्दैन। अहिले CGको यति धेरै ठुलो नेटवर्क छ GPT चार्जिङको। देशभरि झन्डै 150 ठाउँभन्दा बढी तपाईँलाई CGले चार्जिङ स्टेसन राखिसकेको छ GPTको भने त्यहाँ हामीले यो गाडीलाई एकदम फास्ट चार्ज पनि गर्न सक्छौँ। घरमा त नर्मली हाम्रो एसीमा जोडेर चार्ज गर्ने हो, खालि पोर्ट मात्रै परेको, हाम्रै बिजुलीको प्लगमा जोडेर जोड्ने हो। घरमा नर्मली चार्ज गर्न हामीले जहाँ पनि सकिहाल्छौँ आफ्नो चार्जरबाट। भने नेपालको लार्जेस्ट DC चार्जिङ गर्ने स्टेसनमा हामीले यो गाडीलाई चार्ज गर्न सक्छौँ। त्यसकारण यो गाडी जहाँ लिएर जान पनि ढुक्क भएर लिएर जान सक्ने स्थिति आइसकेको छ। र तपाईँले ड्राइभिङ साइड
राइटतिर हेर्नुहुन्छ भने तपाईँले घरमा चाहिने एसीवाला चार्जिङ जिपिटी पाउनुहुन्छ भने लेफ्ट ह्यान्ड साइडमा हेर्नुहुन्छ भने तपाईँले चाहिँ यहाँ फास्ट चार्जिङ डीसीवाला पोर्ट तपाईँले पाउनुहुन्छ एकदमै ठुलो ठुलो नोजलको ढुवाङ्गा लेखाले तपाईँले देख्नुहुन्छ यहाँ भनेपछि अर्को साइडमा चाहिँ घरमा चार्ज गर्ने छ क्यामेरामा हेरेर ब्याक गर्न पनि रमाइलो हुनेछ सुई क्लियरै देख्दो रहेछ जस मजाले ब्याक गरिरहेको छु म यहाँ अरे यार यस्तो घन्ट्याङ उकाल्नु मजाले आयो त भनेपछि यस्तो गाडीको भित्र चाहिँ बस्दा कस्तो हुन्छ त्यो पनि हेरौँ है यो गाडी यही नि हो भित्रपट्टि हेर्नुहुन्छ भने गजबको तपाईँले पाउनुहुन्छ र यस्तो मजाको पिकअप नि यसमा इन्टिरियर पनि बब्बाले हामी चाहिँ एकदम लग्जरी एसयुभी स्टाइलकै तपाईँले यसमा पाउनुहुन्छ र सिटको त के कुराहरू पुरै लेदर स्टिचिङ तपाईँले यसमा पाउनुहुन्छ बिचको ककपिट तपाईँ हेर्नुहुन्छ कन्सोल यहाँ हेर्नुहुन्छ बब्बालै छ सबैभन्दा मलाई बेस्ट पार्ट यो गियर के हामीले धेरैवटा चाहिँ लिभरमा पाइरहेका हुन्छौँ कमसेकम यो त पिकअप हो नि त पिकअप भएपछि पिकअपकै यस्तो फिल दिनको लागि चाहिँ बिचमा राखियो गियर पनि गजबको छ किनभने नर्मली अझै हामी गियरहरू मिस गर्न थालिसकेका छौँ र यसमा पनि ड्राइभिङ मुड चेन्ज गर्ने अप्सनहरू चाहिँ तपाईँले यहाँ बिचमा पाउँछ नब अनुसार तपाईँले चेन्ज गर्न सक्नुहुन्छ त्यस्तै हेर्नुहुन्छ यहाँ ट्र्याक्सन कन्ट्रोलको स्विच पनि तपाईँले यहाँ पाउनुहुन्छ पार्किङको स्विच यहाँ पाउनुभयो त्यस्तै ह्यान्ड ब्रेक यहाँ पाउनुहुन्छ नि त्यस्तै अटो होल्डको स्विच पनि तपाईँले यहाँ पाउनुहुन्छ र पार्किङ भनेर यहाँ बिचमा स्विच तपाईँ टक्क यो गाडी पार्किङ हुन्छ भने हामीले टक टक गऱ्यो भने रिभर्स टक टक गऱ्यो भने ड्राइभ र बिचमा टक्क गऱ्यो भने गाडी न्युट्रलमा बस्छ त्यसै हेर्नुहुन्छ यहाँ बिचमा फोन राख्ने ठाउँ तपाईँले पाउँछ यहाँ टाइप सीको पोर्ट यहाँ युएसबीको पोर्ट र एसी पनि गजबको आउने रहेछ यसमा र एसीको भेन्ट पनि तपाईँले नर्मली म्यानुअली टक्क टक्क मिलाउन सक्नुहुन्छ भने यसको डिजाइन पनि कस्तो मजाले बनाएको रहेछ र यो हेर्नुहुन्छ एकदम सफ्ट टच लेदर स्टिचिङ गरेको छ नि माथि चाहिँ एकदम तपाईँले यो त सफ्ट टचै रहेछ यहाँनिर यो माथि चाहिँ अलिकति हार्ड टच तपाईँले पाउनुहुन्छ भने ग्लोभ बक्स यहाँ फ्लुट आएर यस्तो पनि राखेको रहेछ यहाँनिर र एयरब्याग पनि यहाँ राखेको रहेछ यहाँ पनि एयरब्याग रहेछ र यो गाडीमा दुईवटा एयरब्याग तपाईँले पाउनुहुन्छ है लुकी मिरर चाहिँ गजब क्लियर देखिने पाउँछ नि यहाँ माथिपट्टि चाहिँ लाइट राखेको छ टक्क थिचेर अफ अन गर्न सक्छौँ सनभाइजर भइहाल्यो सनभाइजरमा हामीले मिरर त पाउँछौँ लाइट रहेन रहेछ यसमा निकाल्नु मिल्छ निल्दो रहेछ टक्क यसो गऱ्यो यति नै हो जस हामीले दुइटै पाउँछौँ सनभाइजर यता यता पनि हामीले पाइहाल्छौँ र स्क्रिन हेर्नुहुन्छ भने तपाईँ 12.5 इन्चीको तपाईँको मेन मल्टिमिडिया स्क्रिन तपाईँले पाउनुहुन्छ भने त्यस्तै अगाडिको चाहिँ इन्स्ट्रुमेन्ट कन्सोल चाहिँ तपाईँ झन्डै 10.5 इन्चीको स्क्रिन तपाईँले पाउनुहुन्छ र अगाडिपट्टिको स्क्रिनमा हामीले नर्मली गाडीका मुभमेन्टहरूको बारेमा तपाईँको डोर खुला छ कि छैन कुन मुडमा कुदाएको छौँ कति स्पिडमा कुद्यौँ र म्युजिक के प्ले भइरहेको छ कति किलोमिटर यो गाडीले रेन्ज दिइसक्यो भन्ने कुरा हेर्न सक्छौँ भने हामीले यसमा चाहिँ धेरै फिचरहरू अरू हेर्न सक्छौँ जसमा चाहिँ जस्तो हामीले फोन कनेक्सन गर्नेदेखि लिएर ब्याट्री कति पर्सेन्ट छ त्यस्तै तपाईँले ब्याट्री रिजन भइरहेको छ छैन युज भइरहेको छ सबै हेर्ने कुरा चाहिँ यो अगाडिको स्क्रिनमा हेर्न सक्छ र यो गाडीमा तपाईँ अर्को पिकअपबाट मुभ हुनुभयो भने त्यति धेरै पिकअप पुरानो चाहिँ मिस गर्नुहुन्न किनभने कीको स्टाइल हेर्दा नर्मली त्यस्तै छ भने हामीले की लिएर भित्र छिरेपछि यहाँ स्टार्ट बटनमा ठक्क थिचेपछि के हुन्छ यो गाडी स्टार्ट पनि हुन्छ अहिले चाहिँ मैले अफ भयो किनभने स्टार्टमै थियो र फेरि थिच्दियो भने के हुन्छ ब्रेक थिचेर यो अन पनि भइहाल्छ भनेपछि यो अप्सन तपाईँले पाउँछ र यसमा पनि दुईवटा पेडल हो एउटा चाहिँ तपाईँ एक्सिलेसनको पनि एउटा ब्रेकिङ पेडल त तपाईँलाई यहाँ भइ नै हाल्छ र बिचमा इमर्जेन्सी स्विच टाक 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 राखिदिएको छ र तपाईँले राइट ह्यान्ड साइडमा तपाईँ हेर्नुहुन्छ भने पानीको वेफरको कन्ट्रोल तपाईँले पाउनुहुन्छ भने लेफ्ट ह्यान्ड साइडमा तपाईँले लाइट र साइड लाइटको कन्ट्रोल तपाईँले पाइ नै हाल्नुहुन्छ र ड्राइभिङ सिटमा त तपाईँले फुल्ली मोटराइज कन्ट्रोल विन्डोहरू पाउनुहुन्छ भने यसमा चाहिँ वान टच डाउन मैले पाएँ भने वान टच अप चाहिँ मैले पाइनँ जसलाई चाहिँ हामी तानिराख्नुपर्ने हुन्छ र मिरर मिलाउनलाई पनि हामीले चाहिँ यहाँ एउटा स्विच पाउँछौँ भित्रैबाट हामीले चाहिँ बाहिरको मिररलाई एडजस्ट गर्न सक्छौँ ड्राइभिङ सिट चाहिँ हामीले मोटराइज पाउँछौँ फुल्ली कन्ट्रोल अगाडि तान्ने पछाडि तान्ने घुमाउने 6 स्टेजको पाउँछौँ भने अरू चाहिँ हामीले म्यानुअली नै कन्ट्रोल गर्नुपर्ने हुन्छ र त्यस्तै तपाईँले हेर्नुहुन्छ भने बिचमा हामीले चाहिँ ह्यान्ड रेस्ट पनि यहाँनिर पाउँछौँ भने यसलाई यसो थिच्यो भने हामीले केही सामान राख्ने स्टोरेज पनि टन्न पाउँछौँ यहाँ दुईवटा कप होल्डर पाउँछ भने यहाँनिर पानीको बोतल चाहिँ अर्ची गर्दैन है अटो यार ठुलो 1 लिटरै मजाले अड्दो रहेछ तर यो बेस्ट पार्ट भनेको चाहिँ यहाँ कफीको कप यसो त्यसो राख्नलाई हो भने र साइड ढोकामा पनि मजाले पानीको बोतल चाहिँ अड्दो रहेछ र यसलाई चाहिँ हामीले लिभर पुल गरेर ढोका खोल्न सक्छौँ भने अब ठक्क म यत्तिकै लेभलमा पछाडिको सिटमा बस्दा कस्तो छ हेरिहालौँ अब ठ्याक्कै म बसेँ ल हेर्नुहोस् यत्रो गाडी अब बवाल होइन त यो डबल क्याब भनेको छ हामीले अब पिकअप भनेको छ तर पछाडि बसलाई चाहिँ फुल्ली एसयुभी स्टाइलले नि मजाले यत्रो स्पेस हामीले पाइरहेको छौँ यहाँ टन्नै पुरै एकदम र माथि हेडरुम पनि हेर्नुहुन्छ भने टन्नै स्पेस छ हेर्नुहोस् बुरुक्क उठ्दाखेरि पनि नछुने किसिमको हेडरुम चाहिँ हामीले पाएको छौँ भनेपछि टन्नै स्पेस यार यो पनि पल्टिन्छ ल यो पनि पल्टिने रहेछ भनेपछि फुल्ली लग्जरी एसयुभी लेभलकै तपाईँले चाहिँ पिकअप पाउनुहुन्छ यहाँ पनि कप होल्डर भइहाल्यो हाम्रो कम्प्युटर यहाँ राखिरहेको छ पकेटमा त्यस्तै हेर्नुहुन्छ भने यहाँ टाइप सीको पोर्ट युएसबीको पोर्ट पाउनुहुन्छ यहाँबाट चार्ज गर्न सक्छौँ
सक्छौँ र यहाँनिर हेर्नु चाहिँ केही पनि देखिन वास्तवमा चाहिँ एसीको भेन राख्ने ठाउँ हो तर यहाँ चाहिँ राखिएको छैन पकेट देखिहाल्नुभयो जस पछाडिपट्टि हामी 3जना मान्छे मजाले कम्फोर्टेबली बस्न सक्छौँ कहिलेकाहीँ 4जना त भइहाल्यो कति भन्नु त्यो कुरा र बिचमा हेर्नु चाहिँ पुरै फ्ल्याट नै छ यहाँनिर र यहाँ हेर्नु चाहिँ सानो पकेट जस्तो हुन्छ केही कताकुतुर खाएर कताकुतुर राखिदिन मिल्छ भने हामीले यहाँ डोरमा पनि साइडमा चाहिँ पानीको बोतल सतल यो तान्ने सिस्टम पनि गजब छ यहाँ पनि समात्ने छ यहाँ पनि तान्ने रहेछ भनेपछि विन्डोलाई पनि हामी यहाँबाट कन्ट्रोल गर्न सक्छौँ र चाउरै ढोकामा तपाईँले स्पिकर पाउनुहुन्छ र यसमा चाहिँ स्ट्यान्डर्ड लेभलको तपाईँले साउन्ड सिस्टम चाहिँ यसमा पाउनुहुन्छ र अब कहाँ यदि मात्रै हो पछाडिको सिटको काम अझै सकेकै छैन पछाडिको सिटको मुनि पनि टन्नै स्पेस तपाईँले पाउनुहुन्छ यसलाई मैले तानिदिएँ भने यो टक्क उड्छ यहीँ टन्नै स्पेस तपाईँले पाउनुहुन्छ हाम्रो ब्यागै अडेको रहेछ यत्रो ब्याग हेर्नु त यहाँ त्यस्तै हामीले दुईटै साइडमा हामीले चाहिँ के पाउँछौँ यही सेम सिस्टमको स्टोरेज पाउँछौँ र यो भएको कारणले गर्दा चाहिँ अब यहाँ ठुलो डिक्की छ धेरै सामान यहाँ राख्नुपर्ने हुन्छ र कहिलेकाहीँ इम्पोर्टेन्ट सामान महँगो सामान केही कचाकुचक छ भने चाहिँ सिटको मुनि मजाले लुकाएर राख्नु चाहिँ मिल्दो रहेछ अब यो गाडीको त भित्रपट्टि हेरिहाल्यो भने अब गाडी कुदाउँदा कस्तो हुन्छ त्यो पनि हेरिहालौँ अब म छट्ट गरेर अब ड्राइभिङ सिटमा बस्छु र यो गाडी कुदाउनु पनि लास्टै सजिलो छ धेरै दिमाग केही लाउनै पर्दैन हामी भित्र बस्ने हो गाडी अघिदेखि मैले स्टार्टमा राखेको छु र यो सिट बेल्ट लाउन चाहिँ नभुल्नु है गाडी कुदाउने बेलामा टक्क लाउने र मैले गियरलाई टक टक गरेँ डीमा गयो अब गाडीले चट्ट लिएर जाने हुन त कतिवटा मैले यस्तो गाडीहरू कुदाएँ तर मैले सोचेको थिइनँ कि यो पिकअप गाडी कुदाउँदाखेरि यो लेभलको कम्फोर्ट मैले पाउँछु भनेर राइडिङ एक्सपिरियन्स चाहिँ गजबै लाग्यो मलाई कुनै पनि एसयुभी कुदाएको भन्दा कम फिल चाहिँ अहिलेसम्म भएको छैन एकदमै पर्फेक्टली एकदमै प्रिमियम एसयुभी कुदाए जस्तो फिल चाहिँ अहिले मलाई भइरहेको छ र टर्निङ रेडियस पनि यसको राम्रै रहेछ यसमा चाहिँ 6.1 मिटरको यसले भनेको छ त्यही अनुसारले वास्तवमा काम पनि गरिरहेको छ चाहिँ स्वाट मजाले हात्तीमा बसेर कुदाए जस्तो फिल भइरहेको छ यहाँ अब जहिले पनि त्यो सानो सानो गाडी कुदाइरहेको होइन या मेरै गाडी पनि यो यति यो लेभलको हाइट छैन अनि त्यसले गर्दाखेरि चाहिँ यहाँ बसेर कुदाउँदाखेरि चाहिँ पर सबै देख्ने के र जस अगाडिको बनेट पनि मजाले यहाँ ड्राइभिङ सिटमा बसेर देख्न सकिन्छ एकदम क्लियर छ यहाँबाट त्यस्तो केही पनि छैन र यसको अगाडिपट्टि पनि हाम्रो यहाँ चाहिँ इन्स्ट्रुमेन्ट कन्सोल राखिदिएको छ जहाँ स्पिड मिटर पनि हामी भन्छौँ जहाँ चाहिँ पुरै डिटेलमा हामीले चाहिँ यसमा अरू रमाइलो चाहिँ के छ भने हामीले कुन लेभलमा कुदाइरहेछ गाडी भनेर त्यो इनर्जीको ग्राफ पनि दिने रहेछ क्या त्यसले गर्दाखेरि चाहिँ हामी अलिकति सचेत भएर मैले अलिकति पेलिरहेको छु कि ठिक छ कि अलिक ब्याट्री सकिन लागेको बेलामा चाहिँ के लेभलले कुदाउने भनेको चाहिँ नोटिस मजाले यहाँ गर्न सकिने रहेछ र अब पिकअप भन्ने बित्तिकै अब यो के बुझिन्छ भने पछाडि टन्न खाली ठाउँ ओपन ठाउँ हुन्छ अनि जसले गर्दाखेरि चाहिँ हामीले पछाडि जसलाई बेड पनि हामी भन्छौँ ठुलो साइजको बेड पनि चाहिँ यसमा छ भने 12 लिटरको बेड छ ठुलै साइजको मान्नुपर्छ यसमा चाहिँ यसले पेलोड पनि टन्नै लिन्छ होइन र यसरी टर्निङहरूमा कुदाइरहँदाखेरि चाहिँ मैले त्यस्तो केही पनि फिल गरेको छुइनँ कि त्यो पछाडिको बेड उफ्रेर गएर अलिक बाङ्गो भएको जस्तो फिल चाहिँ मैले अहिलेसम्म गरेको छैन र यो सबै जग्गामा चाहिँ इन्डिपेन्डेन्ट सस्पेन्सन भएको कारणले गर्दा पनि होला जुन नर्मल आउने अरू पिकअपहरूको भन्दा चाहिँ यसको ड्राइभिङ एक्सपिरियन्स चाहिँ बेग्लै मजा छ यसमा चाहिँ र जुन साइडको जुन पछाडिपट्टिको बेड जुन उफ्रेर जाने हुन्छ त्यो पनि मैले अहिलेसम्म फिल गरेको छुइनँ र अर्को मैले फिल गरेको चाहिँ अब धेरैवटा गाडीमा चाहिँ हामीले यो एक्सिडेन्ट छोड्ने बित्तिकै झ्याप्प कन्ट्रोलमा आए जस्तो फिल हुन्थ्यो भने यसमा त्यो छैन एकदम स्मुथली रिजन यसले लिँदो रहेछ र कुदाउँदाखेरि वात्त हुने पिकअप लिनलाई गाह्रो हुने त्यस्तो केही समस्या छैन र अर्को सबैभन्दा बेस्ट पार्ट लगेको हामीले जति पनि पिकअप गाडीहरू नेपालमा आउँछ सबै डिजल इन्जिनको छ र डिजल इन्जिनको गाडीमा यति धेरै चाहिँ नोइज तपाईँले पाउनुहुन्छ नि भित्र ट्याक क्याट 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 गरेको त्यो एक किसिमको जुन त्यो हुन्छ नि अननेसेसरी नोइज हुन्छ पोल्युसन टन्न कालो मुस्लो धुवा नि फ्याल्ने हुन्छ त्यो चाहिँ यसमा छैन फुल्ली ग्रिन यति रमाइलो छ नि यो गाडी गजाक छ क्या बाटो चाहिँ पुरै घल्ड्याङ गुल्डुङ छ तर दामीकै एक्सपिरियन्स यसमा चाहिँ लचकता चाहिँ मान्नै पर्छ यसो गाडीको मैले पिकअपमा यस्तो किसिमको फ्लेक्सिबिलिटी हुन्छ भने चाहिँ मैले सोचेकै थिइनँ क्या पक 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 पछाडि उफार्छ नि नर्मली होइन अब हामी हाइलेक्स चढ्नु पऱ्यो भने टन्न पछाडि वेट राखेर चढ्नुपर्ने हुन्छ यस्तो बाटोमा तर यो चाहिँ राख्नु परेन जस रमाइलो छ जस यति ठुलो साइजको गाडी यसरी हामी कुदाएर हिँड्छौँ भने मैले सोचेको पनि थिइनँ कि त्यो पनि इलेक्ट्रिकमा अब त्यसमा पनि यो गाडीमा चाहिँ झन्डै 1000 केजीको पेलोड पनि हामीले लोड गर्न सक्छौँ भने टन्नै सामान पनि हाल्न सक्छौँ 1000 केजी भनेको त टन्नै हो नि है हामीसँग 1 क्विन्टलका बोरा त्यो पनि 10-10 वटा बाफ्रे अनि
अर्को के भने यो गाडीमा अलिकति चाहिँ मलाई कसक्क मन भएको चाहिँ अब यो अलिकति अघि तातो ठाउँमा थियौँ हामी यो सिटमा चाहिँ अब धेरै बानी के बिग्रेछ भने धेरै राम्रो राम्रो बिजुली गाडी पाउँदाखेरि चाहिँ त्यो सिट भेन्टिलेटर सिट पाउने हिटिङ सिट पाउने होइन यसमा चाहिँ त्यो दुईवटा अप्सन चाहिँ मैले यो गाडीमा चाहिँ भेटिनँ र यो गाडी कुदाउँदा चाहिँ गजबै रमाइलो रहेछ यो स्टियरिङ पनि यति कम्फोर्ट छ नि पावर स्टियरिङ होइन तिमीमाथि पनि ठुलो साइजको राउन्ड गरेर चाहिँ काट्न मजा आइरहेछ मलाई होइन र अर्को मेन पार्ट भनेको चाहिँ यसको लुकिङ मिरर छ नि ठुलो साइजको घप्प पराएछ एकदम क्लियरली डिस्टेन्समा भएको यताको मजाले क्लियरली देख्ने के साइडको मिरर चाहिँ जस कुदाउनलाई चाहिँ एकदम भिजिबिलिटीमा चाहिँ केही गाह्रो छैन टर्न नै हामीले मजाले हेर्न सक्छौँ यहाँ पुरै अगाडि डेस्क त्यहाँ चाहिँ हेर्छौँ अलिकति साइड प्लेयर हो अलिकति टर्निङमा चाहिँ अलिकति याद गर्नुपर्ने हुन्छ तर पनि यहाँ सानो कटआउट पनि दिएको छ पुरै ब्लाइन्ड गरिएको छैन होइन तर मैले ब्लाइन्ड डिटेक्सन चाहिँ मैले यसमा देखिनँ तर जस कुदाउन ओर्न यताउति चाहिँ केही गाह्रो छैन ल यस्तो मजाको इलेक्ट्रिक पिकअप देखेपछि पक्कै पनि तपाईँको मनमा लाग्यो होला यो गाडी किनौँ लाग्छ पक्कै पनि लाग्छ किनभने तपाईँको काममा यो गाडीले यति धेरै साथ दिनेवाला छ नि तर पैसा त चाहियो किन्नलाई भनेपछि यो गाडीको दामको कुरा गर्नुहुन्छ भने यसलाई 64 लाख रुपियाँ तपाईँलाई पर्नेवाला छ भने अब नेपालमा नाडा सो पनि अब छिट्टै आउन लागेको छ तपाईँ जानु पनि स्पेसल अफर पनि तपाईँले पाउन सक्नुहुन्छ र गाडी किनेपछि पनि ढुक्क भएर कुदाउने आधारहरू तपाईँले पाउनुहुन्छ र यो गाडीमा तपाईँले 1,60,000 किलोमिटरसम्म या तपाईँले ब्याट्रीमा 8 वर्ष र मोटरमा पनि तपाईँले 8 वर्षको वारेन्टी पाउनुहुन्छ र यो गाडीमा राखिएको ब्याट्री पनि LFP ब्याट्री हो र यो त थियो तपाईँलाई नेपालमा आएको मजाको इलेक्ट्रिक पिकअप सम्बन्धी जानकारी हजुरलाई कस्तो लाग्यो र यस्तै भिडियो त आइ नै हाल्छ र आजलाई फेरि म बिदा लिन चाहन्छु तर जानुभन्दा अगाडि तपाईँले याद गर्नुपर्ने कुरा के छ भने अब देशलाई यस्तो मजाको हरियोमय बनाउनु पर्ने हुन्छ र आज हामी खिच्दै यति टाढा पनि आएका छौँ र यो गाडीले कति राम्रो साथ पनि दिएको छ उकालोलाई पनि केही भनेको छैन ओह्रालोलाई पनि केही भनेको छैन खल्ट्याङ खुल्टुकलाई पनि केही भनेको छैन पानीलाई पनि केही भनेको छैन अर्कोलाई जित्नु पर्यो भने त सुटुक्क जितेर पनि यो गाडी कुदिहाल्छ तपाईँले पनि याद गर्नुहोस् अब इलेक्ट्रिक गाडीमा मुभ हुने बेला भइसक्यो र आफ्नै देशको इन्धन बिजुली खपत गर्ने पनि बेला भइसकेको छ आजलाई बाई बाई नमस्ते फेरि नेक्स्ट भिडियोमा भेट्ने नै छु